ओहो, मसित त लेटरहेडै छैन। कसरी डकुमेन्ट बनाउने होला? अब चिन्ता नलिनुहोस्, हामीसित छ उपाय। माइक्रोसफ्ट अफिस वर्ड खोल्नुहोला त्यसको लागि। वर्ड खोल्नका लागि विन्डोज बटन र आर थिच्नुहोला। त्यसमा WINWORD टाइप गरी ओकेमा थिचिसकेपछि माइक्रोसफ्ट अफिस वर्ड खुल्नेछ। माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि ब्ल्याङ्क डकुमेन्ट माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुपर्नेछ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईँ हामी पहिला पेज लेआउट मिलाउँछौँ, पेज मिलाउँछौँ। पेजका लागि मार्जिनमा 0.5 नेरो चुज गर्नेछौँ। त्यस्तै साइजमा एफो साइज र ओरिएन्टेसनमा ल्यान्डस्केप, साइजमा एफो साइज, ओरिएन्टेसनमा ल्यान्डस्केप र त्यो मिलाइसकेपछि हामी एफो साइज, ओरिएन्टेसनमा प्रोटेक्ट, ल्यान्डस्केप हामी तेर्सो गरी गर्ने छैनौँ, ठाडो गरी गर्नेछौँ र मार्जिनमा 0.5 न्यारो हो। अब हामी इन्सर्ट मेनुमा जानेछौँ। इन्सर्ट मेनुमा गएर हामीले स्क्यान गरेर राखिएको फोटोलाई ब्राउज गर्नेछौँ। स्क्यान गरेर राखेको फोटो हामीले डेस्कटपमा राखेका छौँ, पिक्चर चुज गर्नेछौँ। अब फोटो आइसकेको छ, अब फोटोलाई हामीले मिलाउनेछौँ। यहाँ फर्मेट, फोटोलाई फर्मेटमा जानेछौँ। त्यसपछि बिहाइन्ड द टेक्स्ट, टेक्स्ट वेपिङमा वेब टेक्स्ट भन्ने अप्सनमा फर्मेटभित्र त्यहाँनिर बिहाइन्ड द टेक्स्ट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर अब हामी फोटोलाई मिलाउनेछौँ वर्डको फाइलमा। फोटो मिलाइसकेपछि तल माथि सबै ठाउँमा फोटो मिलाइसकेपछि हामीले अब टाइप गर्नका लागि यसलाई सिलेक्ट गर्ने छैनौँ, क्लिक गर्नेछौँ। छेउमा यस्तो कर्सर आउनेछ, क्लिक गर्नेछौँ र इन्ड बटनमा थिच्नेछौँ। क्लिक गरिसकेपछि इन्ड बटनमा थिच्नेछौँ हामीले। इन्ड बटनमा थिचेर इन्टर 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 दुई तिनचोटि इन्टर थिचेपछि, एकचोटि इन्टर थिच्यो भने नेक्स्ट लाइनमा, अर्कोचोटि इन्टर थिच्यो भने नेक्स्ट लाइनमा आउनेछ। र इन्टर थिचिसकेपछि हामीले अनवान्टेड एरियालाई क्रप गर्नुपर्नेछ भने फर्मेटमा जानेछौँ र फर्मेटमा गएर अनवान्टेड एरियालाई क्रप भन्ने अप्सन हुन्छ फर्मेटभित्र, क्रपमा गएर काट्न सकिनेछ अनवान्टेड एरिया। ल अब हामीले इन्टर गरेर त्यो टेक्स्टलाई हामीले टाइप गर्न सकिनेछ। तर हामीलाई मितिमा टेक्स्ट चाहिएको छ, पत्र सङ्ख्यामा टेक्स्ट चाहिएको छ, चलानी नम्बरमा। त्यसका लागि हामी इन्सर्टमा जानेछौँ र टेक्स्ट बक्समा जानेछौँ र टेक्स्ट बक्स लिनेछौँ र हामी मिति त्यसमा टाइप गर्नेछौँ टेक्स्ट बक्समा। अब टाइप गरेर त्यसलाई हामीले तल ल्याउनेछौँ, आफ्नो एज यु विस, इच्छा अनुसार तल मिलाएर राख्नेछौँ र यसलाई फेरि हामी पत्र सङ्ख्या चलानी नम्बरमा पनि लगेर यही टेक्स्टलाई राख्न मिल्नेछ। र यसले छोप्यो, पछाडिको टेक्स्टलाई छोप्यो, छोपेको हटाउनका लागि फर्मेटमा जानेछौँ, सेभ फिलमा नो फिलमा सिलेक्सन गर्नेछौँ। त्यस्तै फर्मेटमा गएर सेभ आउटलाइनमा नो आउटलाइन क्लिक गरिसकेपछि अब पछाडिको जस्ताको तस्तै देखिनेछ, केही छोपिने छैन। अब यसलाई हामीले यो गरिसकेपछि हामीले यसलाई कपी गरेर पत्र सङ्ख्या चलानी नम्बरमा पनि यही टेक्स्टलाई लगेर राख्न सकिन्छ। यसैलाई लगेर राख्न सकिन्छ र आफ्नो इच्छा अनुसार अब तल टाइप गर्नका लागि पनि हामीले इन्सर्टमा गएर टेक्स्ट बक्सको प्रयोग गरिनेछ। यही टेक्स्ट बक्सलाई पनि प्रयोग गर्न सकिन्छ कपी गरेर पेस्ट गर्दाखेरि, अथवा नयाँ टेक्स्ट बक्स निकालेर पनि हामीले गर्न सकिन्छ। नयाँ टेक्स्ट बक्सलाई अब बोर्डर हाइड गर्नका लागि हामी जान्छौँ फर्मेटमा, सेभ फिलमा नो फिल गर्नेछौँ र सेभ आउटलाइनमा नो आउटलाइन गर्नेछौँ, अनि मात्रै हामीले पछाडिको क्लियरली देख्न सकिनेछ। अब हामी होममा जान्छौँ नेपाली टाइप गर्नका लागि। फन्टमा नेपाली फन्ट, तलबाट नेपाली फन्ट कुनै एउटा नेपाली फन्ट चुज गर्नेछौँ हामीले र नेपाली टाइप गर्नेछौँ। प्रीति, कान्तिपुर, हिमालयन, गणेश गौरी अथवा गुगल इनपुट, आफ्नो इच्छा अनुसार। मैले गुगल इनपुट चुज गरेँ। गुगल इनपुटबाट मैले एउटा नेपाली टाइप गर्दैछु जसरी। अब यही इच्छा अनुसार, आफ्नो इच्छा अनुसार नेपाली टाइप गर्न सकिनेछ। यो टेक्स्ट बक्सलाई हामीले जहाँ पनि उठाएर लगेर राख्न सकिनेछ, पक्रेर त्यसलाई कर्सर थिचेर त्यसलाई यताउता जता पनि लगेर मुभ गर्न सकिनेछ। अब हाम्रो इच्छा अनुसार यसलाई प्रयोगमा ल्याउन सकिनेछ। माध्यमिक
त्यस्तै हामीले यो टेक्स्टलाई राम्रो देखिनका लागि के गर्न सकिनेछ त जाउँ फर्मेटबाटै यसलाई हामीले डिजाइन दिन सकिनेछ। हामी फर्मेटमा जान्छौँ, त्यसपछि कलरमा जान्छौँ। कलरमा गएर त्यहाँ तल पिक्चर कलर अप्सन भन्ने छ, पिक्चर कलर अप्सनमा चुज गर्नेछौँ। र पिक्चर कलर अप्सनमा यहाँनिर पिक्चर करेक्सन भन्ने छ माथिपट्टि, पिक्चर करेक्सनमा क्लिक गर्नेछौँ र पिक्चर करेक्सनभित्र चाहिँ हामीले आफ्नो इच्छा अनुसार यहाँनिर कन्ट्रास्ट कति पर्सेन्ट कन्ट्रास्ट दिने हो, ब्राइटनेस कति पर्सेन्ट दिने हो, एरेन्ज मिलाएर सार्पनेस पर्दैन, ब्राइटनेस र कन्ट्रास्टलाई मिलाएर गरियो भने एज यु विस आफ्नो इच्छा अनुसार यता र उता तानेर हेर्नु होला। मैले 13% एन्ड 55% दिएँ। अहिले पहिलाभन्दा बेटर देखिएको छ टेक्स्ट पिक्चर। र तल पनि त्यसै गरी हामीले मिलाएर पिक्चरलाई राम्रो देखिने गरी बनाउन सकिनेछ। र यसलाई हामीले सेभ गुगल ड्राइभमा सेभ गरेर जहाँ हामी हार्ड कपी छैन अथवा हामीसित कपी छैन त्यो गुगल ड्राइभबाट डाउनलोड गरेर हामीले युटिलाइज गर्न सकिनेछ। टेक्स्ट टाइप गरेर प्रिन्ट आउट गरेर हामीसित अहिले कलर प्रिन्टर हामीसित उपलब्ध छ, त्यो कलर प्रिन्टरबाट हामीले हार्ड कपी आउटपुट गर्न सकिनेछ। हामीले अब झोलामा हार्ड कपी बोकेरै हिँड्नुपर्ने अवस्था छैन। यो चाहिँ गुगल ड्राइभबाट हामीले सजिलैसँग गुगल ड्राइभबाट हामीले सजिलैसँग यसलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट आउट गरेर हामीले युटिलाइज गर्न सकिनेछ। आजलाई यति नै, धन्यवाद। हाउ टु सेभ डकुमेन्ट इन गुगल ड्राइभ। यदि तपाईँहरूलाई त्यसको पनि क्लास चाहिएको छ भने, त्यो सम्बन्धी जानकारी चाहिएको छ भने नेक्स्ट भिडियोमा पाउनुहुनेछ र त्यसका लागि कमेन्ट गर्नुहोला। त्यस्तै मोबाइलमा कसरी स्क्यान गर्ने, कुन सफ्टवेयर प्रयोग गर्ने त्यो सम्बन्धी पनि जानकारी चाहिएको छ भने यस्तै भिडियोहरूका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।